उपनिर्वाचनको पछिल्लो नतिजाले देशको राजनीति उलटपुलट भएको अवस्थामा पुगेको छ। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता ठूला पार्टीहरू शून्यको अवस्थामा पुगेका छन्। कांग्रेसले आफूले पाएको 2079 मङ्सिर 4 मा प्राप्त गरेको एक सिट गुमाउन पुगेको छ। एमालेको लागि उस्तै छ, माओवादीले उम्मेदवारै दिएन। स्वतन्त्र पार्टीको वर्चस्व देखियो, त्यसमाथि रवि लामिछानेले 51,000 मत लिएर लिड गरिरहेका छन्। उनले गएको चुनाव भन्दा पनि अत्यधिक धेरै ल्याइसके। यो के हुन सक्छ? सन्देश सकिने या सचिने? कांग्रेस र कम्युनिस्टका लागि यो निर्मम सन्देश यदि उनीहरूले यो कुरा बेलैमा चाहिँ बुझ्न सकेनन् भने अब कांग्रेस र एमाले अथवा माओवादी अस्तित्वमा रहलान्। नेपाली कांग्रेसले किन एकपछि अर्को गल्ती निरन्तर गर्दैछ? जहाँ दुई युवा महामन्त्रीहरूलाई निर्वाचनका लागि खटायो तर लज्जास्पद पराजय कांग्रेसले बेहोर्न पुग्यो। अब कांग्रेसको भविष्य, समग्र देशको भविष्य, जनताको भविष्य के छ? नेपालको राजनीतिमा कुनै त्यस्तो उथुलपुथुल र उलटपुलट हुने अवस्था हो? प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिने रवि लामिछानेले उद्घोष गरिसके। अब सत्ता समीकरणमा के होला र समग्र व्यवस्थामा के होला? आउँदो 84 को चुनाव भनौँ अथवा बीचमा दुर्घटना बस मध्यावधि भएछ भने त्यो बेला कांग्रेस र कम्युनिस्टहरूको हालत के होला? यसै गरी अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी बढ्यो भने यो देशको राजनीतिक अवस्था कता जाला? हामी यही विषयमा केन्द्रित भएर नेपाली कांग्रेसभित्र एउटा वैचारिक नेताको छवि बनाउनु भएका उहाँले विचारको कुरा गर्नुहुन्छ, तर कहिले पनि कांग्रेसले उहाँलाई फ्रन्ट लाइनमा र अगाडि आउनै दिएको छैन। कांग्रेसमा विचार बोकेकाहरू विचारबाट चाहिँ यो देश बदल्नुपर्छ भन्नेहरू बिस्तारै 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 किनारा लाग्दै गएको दृश्य देखिन्छ। त्यस्तो पात्र लोकेश ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यी समग्र विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो बहसमा नेपाली कांग्रेसका नेता लोकेश ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। यहाँको स्वास्थ्य प्रतिकूलताका बावजुद पनि मैले यहाँलाई अनुरोध गरेँ। यहाँले यो अत्यन्तै चाहिँ यो गरमागरम समयमा मलाई यो अन्तर्वार्ताको अवसर प्रदान गरिदिनु भयो। म यहाँको घरसम्मै आएँ। यहाँलाई यसका लागि सबभन्दा पहिला हार्दिक धन्यवाद। र यहाँको स्वास्थ्यमा केही समस्या छ, म यहाँको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्छु। धन्यवाद। होइन, म यो लामो समयदेखि मेरो इच्छा थियो एकचोटि चाहिँ हामी सगरमाथाको देश, हिमालको देश भनेर चिनिन्छौँ। नेपालको एउटा पहिचान हो विश्वमा। तर हामी त्यही सगरमाथाका देशका मानिसहरू सगरमाथाकोमा कति पुग्छौँ? सगरमाथाको टुप्पोमा पुग्न नसके पनि सगरमाथाको पाइताला चाहिँ चुमौँ भनेर एभरेस्ट बेस क्याम्प र काला पत्थरसम्म पुग्ने, त्यहाँसम्म ट्रेकिङ गर्ने मेरो लामो इच्छा थियो। यसपटक त्यो इच्छा पुरा भयो। म त्यहाँ घुमेर आएको कारणले हाई अल्टिच्युड अनि फेरि मौसमको चेन्ज, त्यसले गर्दाखेरि म अलिकति चाहिँ नि यो बिचमा स्वास्थ्यमा समस्या छँदै थियो। मैले यो उताबाट फर्किसकेपछि तपाईलाई यो पहिलो इन्टरभ्यू मैले धेरैलाई, मलाई चाहिँ अलिकति गाह्रो पनि भएछ, धेरैलाई नो भने। तपाईँ फेरि उमेशजी यस्तो हुनुहुन्छ कि पानी मुनि गएर पनि मान्छेलाई खोतरले ल्याउनुहुन्छ। मलाई चाहिँ तपाईँले घरैसम्म, हालाकि अहिले मेरो फेरि यो सब यो भव्य राशिमा देख्दा लोकेश ढकालको घरै हो कि भन्ठान्नु होला। म घरमा छैन, एउटा पार्टी प्यालेसमा छु, तर घर मेरो नजिकै छ। मेरो घरैको छेउसम्म तपाईँ आउनुभयो, त्यसका लागि चाहिँ नि म धन्यवाद दिन चाहन्छु। मेरो विचार अभिव्यक्ति पोख्ने एउटा माध्यमको रूपमा लामो समयदेखि लोकप्रिय अनलाइन टेलिभिजन च्यानल सुरु कुरोमा उमेशजीले जो एउटा मेहनत गरिरहनु भएको छ मिडियामा, तपाईँले हामीलाई चाहिँ फोरम पनि दिइरहनु भएको छ, त्यो हामी सबैको लागि चाहिँ एउटा खुसीको कुरा हो। अरू राजनीतिक कुराहरू अगाडि बढाउँ। अब म विषयवस्तुमा प्रवेश गर्छु। यहाँको स्वास्थ्य प्रतिकूलता त थाहा पाइहाल्यो। कांग्रेसको स्वास्थ्य चाहिँ के छ यति बेला? जब यो उपनिर्वाचनको मत परिणाम लगभग सार्वजनिक भएको जस्तै छ, यति बेला कांग्रेसको स्वास्थ्य अवस्था चाहिँ अत्यन्तै नाजुक छ भन्ने हामी सुन्छौँ। यहाँलाई के लाग्छ? कांग्रेस सन्चै छ? होइन, कांग्रेस समग्रमा नेपाली कांग्रेस बिरामी पर्न थालेको अहिलेबाट होइन। यो शान्ति प्रक्रिया र संविधान सभाको निर्वाचनका नाममा नेपाली कांग्रेस पार्टीले विचारै नगरिकन, आम नेपाली जनताको भावनालाई पनि नबुझिकन, आम कांग्रेसी कार्यकर्ताहरूको भावनाको पनि प्रवाह नगरिकन जुन ढङ्गले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू थिए, कांग्रेस पार्टीको स्थापना जुन उद्देश्यले भएको थियो, त्यो उद्देश्य अनुरूप नेपाली कांग्रेस पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल र नेपाली राजनीतिको सन्दर्भ र नेपाली कांग्रेस सन्दर्भमा
महान राजनेता बिपी कोइरालाले दिनुभएको विचार र चिन्तन र त्यो चिन्तनको बाटोमा गणेशमान सिंह जस्ता महान नेता, कृष्णप्रसाद भट्टराई जस्ता महान नेताहरू त्यो बाटोमा हिँड्नुभयो। त्यो बाटो विपरीतमा जुन बेलादेखि काङ्ग्रेस जान थाल्यो त्यसै बेलादेखि काङ्ग्रेस बिरामी पर्न थालेको हो। यो अहिले आएर काङ्ग्रेसलाई त्यो ज्वरोको तापमान चुनावले अलिकति बढ्यो होला। 104 कै ज्वरो आछ क्या हो काङ्ग्रेसलाई। अब जुन किसिमको नतिजा आयो काङ्ग्रेसका लागि त यो ठुलो सबक हो नि। ज्वरोले काङ्ग्रेस थला। अब सबक त सिकेन हो। हामी पहिलो संविधान सभामा त्यो सबक सिकेनौँ। दोस्रो संविधान सभाबाट अलिकति ठुलो पार्टी हुँदैमा चाहिनेभन्दा बढी पुलकित भयौँ। अनि संविधान जारी गरिसकेपछि हामीले बडा गर्व गऱ्यौँ। नेपाली कङ्ग्रेसले यत्रो चाहिँ परिवर्तनको चाहिँ लिडरसिप लियो, शान्ति प्रक्रिया, प्रजातान्त्रिक आन्दोलन, त्यसै गरी चाहिँ संविधान निर्माणको काम यत्रो लिडरसिप गऱ्यौँ भनेर हामी गर्व गर्छौँ। त्यो गर्व गरिरहँदाखेरि नेपाली जनताले संविधान सभाको पहिलो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई किन दण्डित गरे? संविधान जारी भइसकेपछि हामीले हाम्रो लिडरसिपमा संविधान जारी गऱ्यौँ भनेर गर्व गऱ्यौँ। संविधान जारी भइसकेपछिको पहिलो निर्वाचनमा पनि काङ्ग्रेसको त्यो किसिमको लज्जास्पद पराजय भयो संसदमा। पनि यी सबै कुराहरूमा काङ्ग्रेसले हेर्दै हेरेन। किन नेपाली जनताको भावना प्रतिबिम्ब काङ्ग्रेसले गर्न सक्दैन? हामी त डेमोक्रेटिक पार्टी हौ नि त। जनताको भावनाको प्रतिबिम्ब राजनीतिक दलले गर्न सकेन भने त्यो दलको रिलेभेन्सी सकिन्छ। अहिले नेपाली काङ्ग्रेसमा एकातर्फ हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू स्थापना कालमा काङ्ग्रेस केकालाई स्थापना भएको थियो र बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूले चाहिँ तपाईँको चाहिँ लामो समयसम्म लिड गरेको एउटा गौरवशाली पार्टी आज यो दुराशयको अवस्थामा आउनुको कारण के हो भनेर पार्टीभित्र कहिले पनि आन्तरिकमा बहस, चिन्तन, मनन हुने, खोतल्ने, काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा, काङ्ग्रेसको महासमिति र महाधिवेशनहरूमा चिन्तन मनन हुने प्रवृत्ति नै काङ्ग्रेसमा रहेन। जसरी हुन्छ सत्ता कब्जा गर्नका लागि पार्टीको लिडरसिप कब्जा गर्ने, पार्टीको लिडरसिप कब्जा गर्नका लागि के गरी हुन्छ भने हामीले चाहिँ नि काङ्ग्रेसले त हामी कम्युनिस्टभन्दा भिन्न हौँ। किन कम्युनिस्ट? हामी सब यो मुलुकको राज संस्था पछिको, हिजो राज संस्था हुँदा पनि काङ्ग्रेस प्रमुख राष्ट्रवादी शक्ति थियो। चरित्रले नै राज संस्था सबभन्दा बढी राष्ट्रवादी शक्ति हुन्छ। राजनीतिक दलहरू कहिलेकाहीँ आफ्नो राजनीतिक विचार र चिन्तनमा आफ्नो स्वार्थमा बरु बहकिन सक्छन्। राज संस्था बहकिँदैन। आफ्नो स्वार्थमा बहक्यो भने उसको चाहिँ राज संस्था उसले टेक्ने ठाउँ नै गुमाउँछ। राजनीतिक दलहरू सत्ताबाट विमुख हुन्छ। नेपाली कङ्ग्रेस 30 वर्षसम्म प्रतिबन्धित अवस्थामा रहँदा पनि काङ्ग्रेसले आफ्नो बिउ जोगाएर बस्यो, सङ्घर्ष त गरेर बसेको थियो नि। पार्टी त जोगिन्छ तर चाहिँ एकचोटि राज संस्था पतन भइसकेपछि फेरि आउनको लागि गाह्रो पर्छ। दुनियाँमा आएका उदाहरणहरू छन्। नेपालमा पनि आउँदैन भनेर अहिले म भन्न त सक्दिनँ। राष्ट्रिय राजनीतिको जुन किसिमको चरित्र देखिँदैछ त्यसले आम नेपाली जनतामा चरम निराशा छ। लामो समयदेखि 46 सालको राजनीति परिवर्तनपछि लामो समयसम्म सत्ताको रजगज गरेका भनेका यही नेपाली काङ्ग्रेस पार्टी र एमाले नै हो। 62-63 को राजनीति परिवर्तनपछि नयाँ शक्तिको रूपमा अतिवादी शक्ति माओवादीहरू आयो। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि उनीहरू पनि यो र त्यो नाममा विभिन्न ठाउँमा सबभन्दा लामो समयसम्म सत्तामा बसे। पहिलो संविधान सभामा उनीहरूलाई जनताले केही गर्छ कि भनेर चाहिँ नि भोट पनि दिए। संसदमा लार्जेस्ट पार्टी बनाए। बहुमत प्रत्यक्ष निर्वाचनमा त माओवादीले एक्लैले बहुमत ल्यायो होइन। 240 सिटमा 120 सिट एब्सोल्युटली उसले जितेको छ। प्रत्यक्ष तपाईसँग गर्दाखेरि उसको स्पष्ट बहुमत नपुगे तापनि ठुलो दल त भएको छ। त्यो पछि त दुईटा दल मिलेर नेकपा पनि गठन भयो। त्यो हुँदा पनि त उनीहरूले त जे पनि गर्न सक्थे तर गर्न सकेनन्। भनेपछि यो 32 वर्षभन्दा लामो अवधिमा काङ्ग्रेस र कम्युनिस्टका नाममा जसले जति समय शासन सत्ता सञ्चालनमा गरे जनतालाई निराशा दिने बाहेक केही पनि गरेन काङ्ग्रेसले पनि। त्यसको परिणामले अहिले नयाँ नयाँ तपाईँको चाहिँ शक्तिहरूको उदय भएको छ। त्यसको प्रतिबिम्बको रूपमा स्वतन्त्र पार्टी गएको निर्वाचनमा पनि सङ्घको निर्वाचनमा, प्रदेशको निर्वाचनमा त्यसको देख्नुभयो। कतिपय दलले प्रदेशमा निर्वाचन नै लडेन, सङ्घमा मात्रै लडे।
त्यहाँ पनि उनीहरूले सशक्त धक्का दिए। राप्रपा आफै पनि पछिल्लो तलबमा चाहिँ नि एउटा लिङदेल एउटा लिम्बूको छोराले त्यो राप्रपाको लिडरसिपमा लिएपछि उसले अलिकति आम मतदातालाई चाहिँ नि प्रभावित गरे, आफ्नो पक्षमा पार्न सके र केही सिट बढाए। पछिल्लो सङ्घीय संसद प्रदेशको निर्वाचनको बेलामा पनि यहाँसम्म आइपुग्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट पार्टी, चाहे त्यो माओवादी हुन्, चाहे नेकपा हुन्, चाहे नेपाली काङ्ग्रेस हो, यिनले जनतालाई निराशा मात्रै दिएको परिणामले अनि संसदभित्र नयाँ शक्तिहरूको उदय भनेपछि 33-34 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टका नाममा जुन किसिमको व्यथिति भयो, त्यो काङ्ग्रेस र कम्युनिस्ट सच्चिनु पर्नेमा पटक पटक यहाँले भन्नुभयो नि काङ्ग्रेस बिग्रिन थालेको त पहिलो संविधान सभाको चुनावदेखि हो भनेर, बिरामी परेको अहिलेदेखि बिरामी परेको, यो सुध्रिनु पर्ने काङ्ग्रेस झन्झन गल्ती थप्दै गयो। र यहाँले भने जस्तो चाहिँ काङ्ग्रेस र कम्युनिस्टको निरन्तरको व्यथिति र गल्तीका कारण अहिले जनता सच्चिन बाध्य भए हुन्। जनता सच्चेर यिनीहरूले जनता पनि गणेशमानजीले त एकचोटि भन्नुभएको थियो, हालाकि बरोबर भन्नु पनि हुन्थ्यो, पछिल्लो पटक अझ जोड दिएर भन्नुभयो, आफ्नो पत्नी पनि आफ्नो छोरा पनि चुनाव हारिसकेपछि अझ जनताप्रतिको उहाँको निराशा पनि थियो। त्यस कारणले जनता भनेका भेडा भन्नुभयो, काठमाडौँका जनता भेडा भन्नुभयो होइन। यहाँ हिजोको दिनमा हेर्ने भने पनि 2037 सालमा भएको जन्म सङ्ग्रहपछि नानी मैया जस्तोलाई पनि काठमाडौँको जनताले जिताएका हुन्। लामो समयसम्म वामपन्थी किताबबाट पद्मरत्न तुलाधरलाई पनि काठमाडौँले जितायो होइन। अब यहाँ काठमाडौँका जनता, त्यसै गरी काठमाडौँ पछिको दोस्रो पोलिटिकल क्यापिटल भनेको चितवन हो। चितवनलाई राजनीतिको लागि बडा सचेत ठाउँ मानिन्छ। एन्टी पञ्चायत मुभमेन्टमा होस्, 46 सालको राजनीति परिवर्तन पछिका चितवनको भूमिका, त्यहाँका मतदाताको भूमिका अतुलनीय छ। त्यही कारणले पनि अहिलेका मूलधारका राजनीतिक दलप्रति दलले दिएको कुशासन, भ्रष्टाचारको परिणामले जनतामा वाक्क दिक्क थिए यो मूलधारका दलप्रति। सच्युन भनेर एउटा धक्का दिएको हो, तर आफै सच्चे के जनता। अब कति मासु चिउरामा, कति जागिरमा, कति प्रलोभनमा भोट हाल्ने 33 वर्ष 34 वर्षसम्म त लगातार काङ्ग्रेस र एमाले एउटा त यी सच्चे सबकको रूपमा सिके भने, हालाकि यो राजनीति एउटा लहरको भरमा, एउटा ह्युमको भरमा, अब एउटा मिडियाले हाँकेको, एउटा मिडियाको गिमिक्स भन्छ नि, मिडियाको त्यो तागतले पनि अब विकल्प त जनताले नखोजेको होइन देखिन्छ के, तर यिनीहरू लङ टर्ममा के वैकल्पिक शक्तिको रूपमा आफूलाई उठाउन सक्छन्, किन त्यहाँ परिपक्व लिडरसिपको त खाँचो छ। एउटा जनताको उभारलाई तत्कालको लागि उनीहरूले आफूमा आकर्षण गरेर निर्वाचन त जित्न सके। केही सिट जितेको भरमै नै फेरि भोलि लङ टर्मसम्म राष्ट्रिय शक्तिको रूपमा यो उदाएर आउँछ भन्ने त अहिले नै भनिहाल्न सक्ने तर यहाँहरू जो छैन। तर के छ भने यसले कमसेकम पनि म चाहिँ यसलाई एउटा सकारात्मक रूपमा चाहिँ के रूपमा लिन्छु भने, अहिले पछिल्लो संसदको निर्वाचन र अहिलेको यो चाहिँ नि 3वटा क्षेत्रमा भएको चाहिँ नि उपनिर्वाचनको नतिजा जो आइरहेको छ, त्यसबाट चाहिँ कमसेकम पनि कम्युनिस्ट शक्ति भन्दा एउटा डेमोक्रेटिक शक्तिकै कम्युनिस्टको आधारबाट अन्य दल भनेर चाहे त्यो त म हिजो राप्रपालाई नै भन्नुहोस्, उसले आफ्नो मुद्दामा केही क्लियर गरेर आएको भने राप्रपाले केही सिट बढी जित्यो। अनि त्यसै गरी नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले गरेको लामो सत्ता शासन जुन थियो, कुशासन, भ्रष्टाचार, व्यथिति, यी सबै कुरा अनिखेरि एउटै लिडरले लामो समयसम्म दशकौँसम्म चेन्ज गर्ने नेपाली काङ्ग्रेस पार्टीले हामीले लिडरसिप परिवर्तन गर्न खोज्यौँ पछिल्लो महाधिवेशनमा, त्यो पनि हामी सफल भएनौँ, पुरानै लिडरसिप आयो। जनताको भावना अनुसार पार्टी नगएपछि त जनतामा त्यो विद्रोहको भावना आउँछ। अहिले त्यही भएको त्यो जनताको विद्रोहको प्रतिबिम्ब यो अहिलेको स्थानीय, यो अहिलेको उपनिर्वाचन हो। गएको निर्वाचनमा पनि त्यो सङ्केत थियो। यो सङ्केत, यो जनताको चाहना, यो चापलाई राष्ट्रिय राजनीतिका
यो काङ्ग्रेस र कम्युनिस्टहरूले बुझ्दैनन् भने विशेष गरेर म अरूलाई भन्दिनँ, नेपाली कङ्ग्रेस पार्टी र एमाले, कम्युनिस्ट पार्टीभित्र पनि एमालेलाई म अलिक भिन्न, अरू कम्युनिस्ट पार्टीभन्दा म भिन्न ढङ्गले विश्लेषण गर्ने गर्छु। त्यो पार्टीभित्र अब हामी हिजो जस्तो अब चाहिँ मार्क्सवादी विचारधाराबाट, किन मार्क्सवादमा त अरू कम्युनिस्ट पार्टीभन्दा बाहेक अरूको उपस्थिति हुँदैन, उनीहरू अधिनायीवादी व्यवस्था, कम्युनिस्ट अधिनायीवादी व्यवस्थामा विश्वास गर्छन्। अब एमाले चाहिँ लामो समयसम्म संसदीय अभ्यासमा आइसक्यो हुनाले अब उनीहरू बहुदलीय व्यवस्थाबाट बाहिर जान सक्दैनन्। उनीहरूले अब हामीले चाहिँ पार्टीको नाम नेकपा भन्ने झिक्नुपर्छ र हामीले एउटा सोसियल डेमोक्रेटिक पार्टीको रूपमा विकास गर्नुपर्छ भनेर त्यो पार्टीभित्र जबरजस्त रूपमा 7औं महाधिवेशनदेखि नै बहस पनि प्रारम्भ भएको हो। हालाकि पछिल्लो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचको एकतापछि त्यो फेरि त्यो कता हरायो, त्यसले चाहिँ एमालेलाई अलिकति विचलित बनाएको छ। तथापि लामो समयसम्म संसदीय अभ्यासमा आइसक्यो। काङ्ग्रेस पछिको चाहिँ संसदीय अभ्यासमा खारिएको पार्टी भनेको नेकपा एमाले नै हो। यी दुईटा पार्टी चाहिँले चाहिँ सच्चिएर सुदृढ भइदिएर गएको चुनाव पछाडि पनि चुनावमा लडे, प्रतिस्पर्धा गरे, चुनावको नतिजापछि दुईटा पार्टी मिलेर देश जनताको भावना, जनताले के खोजेको छ त्यो अनुसार जनताले त के छ, स्थिर सरकार खोजेको छ, गुड गभर्नेन्स खोजेको छ। त्यो कुरो यी काङ्ग्रेस र एमाले दिन सक्थे दुईटा पार्टी मिलेको भए। र अनि दुईटा पार्टी मिल्दै भई अहिले साना ठुला यी त्यसपछिका विकल्पहरू उदय भएका जो च्याखे थापेका छन् संसदभित्र, एउटा दुईटा सिट भएकालाई पनि 5-7 सिट भएकालाई पनि सत्ताको लागि बार्गेनिङ गर्ने, च्याखे थाप्ने, त्यो जुन च्याखे थाप्ने त्यो राजनीति पनि ध्वस्त हुन्थ्यो, त्योबाट पनि मुक्ति हुन्थ्यो। आम जनताले खोजेको राजनीति शान्ति, स्थायित्व र समृद्धिको बाटोमा देश जान सक्थ्यो। तर काङ्ग्रेस र नेकपा एमालेका लिडरहरू त्यस तरह गम्भीर भएनन्, फेरि द्वन्द्वतर्फै लाग्यो। त्यसको परिणाम हो। त्यसको परिणामले अब चाहिँ काङ्ग्रेस र एमाले प्रतिको हिजोको लामो सत्ता सङ्घर्ष अनि यिनीहरूले बेला मौकामा सत्तामा पाउँदाखेरि पनि मौकाको सदुपयोग गर्न नसकेको, नेपाली काङ्ग्रेसले त दुई पटक बहुमतको सरकारलाई 5 वर्षसम्म चलाउन सकेन। आफ्नो आन्तरिक घरेलु झगडा 56 सालको निर्वाचनमा काङ्ग्रेसलाई जनताले बहुमत दिए, त्योभन्दा अगाडि 48 सालको निर्वाचनमा बहुमत दिए, स्पष्ट बहुमत भएको 5 वर्षसम्म चलाउन सकेन। नेकपा एमाले र माओवादी मिलिसकेपछि पनि त्यो पार्टी त बहुमतमा थियो, त्यसले पनि चाहिँ तपाईँको चाहिँ 5 वर्ष चलाउन सकेन, आफ्नै आन्तरिक घर झगडा गरेर पार्टी ध्वस्त भयो, काङ्ग्रेस टुक्रियो। त्यसबाट जनतामा निराशा थियो भने त्यो सँगसँगै त्यसपछि आएर आयौँ गएर आयौँ संसदीय खेलबाड, तपाईँको चाहिँ राजनीतिक तपाईँको चाहिँ पद्धति विधि पद्धति चाहिँ नचल्ने, सत्ता र भ्रष्टाचार यी चाहिँका लागि भएपछि जनता चाहिँ राजनीति पुराना मूलधारका राजनीतिप्रति निराश हुँदै गएको थियो। त्यसको पृष्ठभूमिमा अरू कुनै विकल्प नभएपछि नो भोट गर्ने ठाउँ पनि छैन। त्यो स्थितिमा नयाँ राजनीतिक दलहरू उदाउनु स्वाभाविक छ, उदाउनुपर्छ। कमसेकम पनि कम्युनिस्ट पार्टीहरूभन्दा पनि कम्युनिस्ट विचारमा नराख्ने डेमोक्रेटिक स्पिरिटका मान्छेहरूले दल खोलेर अन्य वैकल्पिक त्यो राम्रो पनि हो। यहाँनिर सबैभन्दा बढी चाहिँ अब काङ्ग्रेसलाई क्षति हुने र क्षय हुने चाहिँ मानिसहरूले आकलन गरिरहेछन्। यहाँले भन्नुभयो नि जस्तो डेमोक्रेटिक प्लेटफर्म काङ्ग्रेसको विकल्प अर्को केही पनि थिएन, कम्युनिस्ट मन नपर्नेहरू अटोमेटिक बाध्य भएर काङ्ग्रेसलाई भोट हाल्नुपर्ने अवस्था थियो। अब त्यो ग्राउन्ड काङ्ग्रेसका लागि रहेन, किनभने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी हेर्दा नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी, काहीँ कम्युनिस्ट पनि जोडिया छैन। काङ्ग्रेसको जस्तो सभापतीय पद्धति त्यही देखिन्छ, काङ्ग्रेसको जस्तो महामन्त्रीय पद्धति त्यहाँ देखिन्छ, सिद्धान्त काङ्ग्रेसको। अब यसले सबैभन्दा बढी काङ्ग्रेसलाई र केही मात्रामा एमालेलाई क्षति पुर्याउँछ। काङ्ग्रेस त अब यसको प्रतिस्पर्धा पनि गर्न नसक्ने अवस्थामा पुग्छ भन्छन् नि मान्छेहरू। यहाँले त्यस्तो लाग्दैन? यहाँले बारम्बार भन्नुभएको छ कि एउटा डेमोक्रेटिक शक्ति जन्मियो भनेर भनिरहनु भएको छ। त्यो डेमोक्रेटिक शक्तिको सबैभन्दा निर्मम प्रहार चाहिँ काङ्ग्रेसमाथि नै हुन्छ र काङ्ग्रेस अस्तित्व जोगाउने गाह्रो अवस्थामा पुग्छ भन्छन्। है लङ टर्म नेपालको डेमोक्रेटिक प्रोसेसका लागि, प्रजातन्त्रको स्थायित्वका लागि काङ्ग्रेसको विकल्पमा अर्को डेमोक्रेटिक पार्टी आउँछ भने त्यो डेमोक्रेसीका लागि सुन्दर पक्ष हो, होइन? इतिहासमा हामीले यति गरेका थियौँ, इतिहास भजाएर मात्रै सधैँ सत्तामा जनताको मत जित्न सकिँदैन, जनताको मन जित्न सकिँदैन। नेपाली कङ्ग्रेसको 7.5 दशक लामो इतिहास हो। इतिहासमा
तीनवटा छन् त एउटा क्रान्ति गर्यो 7 सालमा, त्यसपछि 30 वर्षमा पञ्चायती व्यवस्थाको विरुद्धमा लड्यो, 46 सालमा काङ्ग्रेसकै विरुद्ध काङ्ग्रेसकै लिडरसिपमा पञ्चायतको विरुद्धमा आन्दोलन भयो, सफल भयो र महाराज ज्ञानेन्द्रको माघ 1900 कदमका विरुद्धमा पनि नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको लिडरसिपमा परिवर्तन सम्भव भयो भन्दैमा इतिहास त्यही मात्रै भजाएर काङ्ग्रेस हिँड्छ भने काङ्ग्रेसको यसै पनि रिलेभेन्सी सिद्धिन्छ। एकातर्फ काङ्ग्रेस भनेको चाहिँ के हो, किन जनताले काङ्ग्रेसलाई समर्थन गरे? एउटा काङ्ग्रेस कम्युनिस्टभन्दा भिन्न छ, यो उग्र दक्षिणपन्थी पार्टी पनि होइन, उग्र वामपन्थी जस्तो पनि होइन, यो नेपाली माटो अनुसारको चाहिँ लामो समयदेखि एउटा खारेर आएको राष्ट्रवादी शक्ति। काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै थिएन, काङ्ग्रेस राष्ट्रवादी प्रमुख राष्ट्रवादी शक्ति पनि थियो भन्ने मात्रै भयो क्या, अब त छ भन्ने त छैन, स्टिल थियो, अझै पनि छ भन्छु। अझै पनि काङ्ग्रेसको लिडरसिपले बेलैमा सोच्दैन भने, चिन्तन मनन गर्दैन भने अहिले काङ्ग्रेसको जीवनमा बिपी कोइरालाको स्थान के छ, काङ्ग्रेसको जीवनमा कृष्णप्रसाद भट्टराईको स्थान के छ, काङ्ग्रेसको जीवनमा गणेश मानको स्थान के छ? छैन नि। तपाईँको पार्टी कार्यालयमा तस्बिर टाङ्दैमा अनि भाद्र 24 गते 2 थुङ्गा फुल चढाउँदैमा होइन, कृष्णप्रसाद भट्टराई गणेश मानका जन्म जयन्तीहरूमा फुल चढाउँदैमा उहाँहरूप्रतिको निष्ठा त्यहाँ झल्किँदैन। काङ्ग्रेसले एकातर्फ चाहिँ शान्ति प्रक्रिया र संविधान सभाको निर्वाचनसँगै आफ्ना फाउन्डिङ प्रिन्सिपल छोड्दै हामी कता वामपन्थी भाषमा फसेका छौँ। त्यसबाट नेपाली जनता चाहिँ नि को चित्त दुखाइ छ। अब त्यही कारणले हो काङ्ग्रेसले आफ्नो ठाउँ छोडेको, आफ्नो वैचारिक धरातल छोडेका कारणले नै काङ्ग्रेसले गर्व गर्ने हामीले संविधान सभाको निर्वाचन हामीले गऱ्यौँ। किन संविधान सभाको निर्वाचनमा काङ्ग्रेस त लतारेर गएको, संविधान सभाको निर्वाचनको मुद्दा काङ्ग्रेसको छँदै थिएन, काङ्ग्रेसले 15 सालमै छोडिसकेको मुद्दा हो होइन। र अहिलेको राजनीतिमा त्यो मुद्दालाई इस्ट्याब्लिस गरेको एमाले पनि होइन, एमाले पनि संविधान सभाको पक्षमा थिएन, काङ्ग्रेस पनि थिएन, माओवादीले नै इस्ट्याब्लिस गरे हो। हामी वामपन्थी भाषमा फसेकै हौँ, काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल छोडेकै हो। नेपाली राजनीतिको सन्दर्भमा बिपी कोइराला दिनुभएको बाटो राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई काङ्ग्रेसले छोडेकै हो। त्यस कारणले काङ्ग्रेसले जतिसुकै गर्व गरोस्, हामीले चाहिँ लोकतान्त्रिक आन्दोलनको लिडरसिप लियौँ, शान्ति प्रक्रियामा टुङ्ग्यायौँ, हाम्रो लिडरसिपमा संविधान जारी गर्यौँ भन्दै गर्दा पनि त्यसको लगत्तै पछि भएको निर्वाचनमा काङ्ग्रेसलाई नेपाली जनताले किन दण्डित गरे त, किन पुरस्कृत गरेन, किन बहुमतमा पुर्याएनन्? काङ्ग्रेसले जबसम्म यी कुराहरूमा मम गएर आफ्नो आन्तरिक जीवनमा बहस चिन्तन गर्दै काङ्ग्रेसले ठिक ट्र्याक समात्दैन, त्यो ट्र्याक नसमातेसम्म काङ्ग्रेसले इतिहासको त्यो गौरवशाली स्थान जुन थियो बिपी कोइरालाले, सुवर्ण शमशेरहरूले, कृष्णप्रसाद भट्टराईले लिडरसिप गर्दाको काङ्ग्रेसको त्यो स्थान अब काङ्ग्रेसले पाउन सक्दैन। मैले यहाँसँग कहाँनिर क्लियर हुन खोजेँ भने, जस्तो काङ्ग्रेसले गरेको गल्तीको यहाँले कुरा गर्नुभयो, काङ्ग्रेस यहाँले भनेको भाषालाई प्रष्ट भन्यो भने काङ्ग्रेसले माओवादीको पुच्छर समातेर बैतौनी पर्न खोज्दा आज यो अवस्थामा पुग्यो, योभन्दा अरू कुरा त होइन नि। यहाँ त्यो त दुर्भाग्य नि। नेपाली कङ्ग्रेस जस्तो पार्टीले जसले राणा शासनका विरुद्ध लड्यो, पञ्चायतका विरुद्ध एक्लै लड्यो, माओवादीले सबभन्दा बढी टार्गेट काङ्ग्रेसका कार्यकर्तालाई गरे, सबभन्दा बढी काङ्ग्रेसका कार्यकर्ता मारिए, पुलिस प्रशासनका मान्छे त्यत्तिकै मारिए भने त्यही शक्तिसँग मिलेर चुनावमा जानु, त्योभन्दा चाहिँ वैचारिक पतन, वैचारिक विघटन काङ्ग्रेस के हुनसक्छ? होइन, ठिक छ, सत्तामा जानुसम्मको लागि अब संसदमा आएर लडिसकेपछि जुनसुकै कम्युनिस्ट पार्टी भए तापनि अब सरकार निर्माण गर्नका लागि एउटा सर्टेन दलहरू मिलेर सरकार गठन गर्नुसम्मलाई स्वाभाविक रूपमा मान्न मिल्छ। चुनावमा नै गठबन्धन गरेर जानु, त्योभन्दा काङ्ग्रेसको वैचारिक पतन, वैचारिक स्खलन केही पनि थिएन। यो कसको कमजोरी? नेतृत्व अथवा कार्यकर्ताको? होइन, कार्यकर्ताहरूले प्रेसर दिन नसक्नु त कार्यकर्ता छँदैछ, जसले जतिसुकै भने तापनि, जतिसुकै विधानका रड लगाए तापनि नेपाली कङ्ग्रेस पार्टी भनेको पार्टी प्रेसिडेन्सियल सिस्टमबाटै चलेको पार्टी हो। हिजोदेखि
पार्टीमा काङ्ग्रेसमा प्रेसिडेन्ट नै सर्वेसर्वा होइन सभापति शेरबहादुर देउवाले 2 पटक जिताउने गल्ती काङ्ग्रेसकै डेलिगेट्सहरूले गरे होइन काङ्ग्रेसकै नेता होइन काङ्ग्रेसले लिडरसिप काङ्ग्रेसका कार्यकर्ताहरूले पछिल्लो 14औं महाधिवेशनमा हामी त म जस्ता मान्छे त हामी शेरबहादुरको विकल्पमा लिडरसिप खोजेर हिँड्या हुन् शेखर कोइराला सभापतिमा समर्थन गरे हो त्यस बेलामा यदि शेरबहादुर देउवा सत्तामा हुँदैन थिए होइन उनलाई सत्ता प्राइम मिनिस्टर भएर महाधिवेशन गरेका कारणले पनि महाधिवेशनलाई प्रभावित गरे विभिन्न कारणले उनी फेरि प्रधानमन्त्रीमा आउनु मान्छे पार्टी सभापति शेरबहादुर देउवा दोहोरिनु नै काङ्ग्रेसको यो हालत हो एकदम अवश्य हो किनभने आम नेपाली जनताले काङ्ग्रेसमा लिडरसिप परिवर्तनको चाहना राखेका थिए परिवर्तनको लिडरसिप चाहना राखेको अवस्थामा कमसेकम यो सङ्ख्याको चाहिँ लाभ दिन सक्छ नयाँ आउने सभापति त्यो सङ्ख्याको लाभ पाउँछ अब यसले केही गर्छ कि पार्टीलाई नयाँ दिशामा जान्छ कि देशलाई नयाँ लिडरसिपमा लान्छ कि शेरबहादुरलाई धेरै पटक आम नेपाली जनताले प्रयोग गरिसकेको र उनले जनतामा त्यस्तो छाप छोड्न नसकेको कारणले शेरबहादुरप्रति जनतामा आकर्षण थिएन विकर्षण थियो आज पनि शेरबहादुर देउवाको अनुहार हेरेपछि काङ्ग्रेसमा भोट हाल्नै मन लाग्दैन भन्ने मान्छे पनि भेटा छौँ कि हामीले एकदमै छ त्यसकारणले काङ्ग्रेसमा हामी त म त प्रष्ट रूपमा काङ्ग्रेसको नीति 14औं महाधिवेशन अगाडि नै काङ्ग्रेसमा नीति पनि ठिक छैन काङ्ग्रेसमा नेतृत्व पनि ठिक छैन दुवै परिवर्तन नगरेसम्म हुँदैन भन्यो तर 14औं महाधिवेशनबाट फेरि शेरबहादुर देउवाजी नै आउनुभयो अब उहाँलाई मैले सभापति लिडरसिप आइसके स्वागत गर्नु समर्थन गर्नु एउटा कुरा हो तर लिडरसिप चेन्ज नगर्नका लागि भूमिका खेल्ने त्यस बेलाको चाहिँ काङ्ग्रेसमा चाहिँ समयको गति नबुझ्ने प्रकाशमान सिंह विमलेन्द्र निधिहरू पनि त्यत्तिकै जिम्मेवार छन् आजको दिन आउनमा अब यहाँले भने जस्तो शेरबहादुर देउवाको दोष त हामीले देखायौँ होइन पार्टीका 2 जना युवा महामन्त्रीहरू जो शेरबहादुर देउवालाई च्यालेन्ज दिन्छौँ भनेर बोल्नुहुन्थ्यो युवा हाम्रो चाहिँ हामी एक प्रकारले सेलिब्रिटी पनि हो भन्ने उहाँहरूको घमण्ड अहङ्कार थियो उहाँहरू 2 जनालाई चाहिँ पार्टीले कमान्डर बनाएर चितवन र तनहुँको चुनाव जिताउन पठाएको थियो उहाँहरूको नैतिक जिम्मेवारी छैन 2 जना महामन्त्री युवा महामन्त्रीहरू जो शेरबहादुर देउवाको नेतृत्वको विकल्प खोज्दै थिए तिनै महामन्त्रीहरू गगन थापाले तामा तुलसी छोएर मुखमा हरि राखेर भोट हाल भनेर चाहिँ निर्देशन दिएको कहाँ गयो त तनहुँको त्यो निर्देशन पहिलो जिम्मेवार उनीहरू छैनन् पहिलो नैतिक जिम्मेवारी पार्टी सभापतिको हुन्छ किनभने पार्टीमा सर्वेसर्वा भनेको पार्टी सभापति नै हो पार्टी जसुकै सिङ्गो केन्द्रीय कार्यसमिति निर्वाचित भएर आए पनि बहुमत सभापतिको छ सभापतिको इच्छा विपरीत काङ्ग्रेसमा त्यहाँ पत्ता हल्लिँदैन इतिहासले त्यही देखाउँछ सभापति सर्वेसर्वा हो सभापतिले नचाहेको कुरा केन्द्रीय समितिबाट पासै हुँदैन होइन महामन्त्री 2टा महामन्त्री हुनुहुन्छ प्रभावशाली व्यक्तित्व उहाँहरूको छ महाधिवेशनमा त्यत्रो मत ल्याएर गर्नुभएको छ होइन त्यसै गरी शेखर कोइराला एउटा महामन्त्री त उहाँकै लाइनबाट आउनुभयो सभापति शेखर कोइरालाको समूहबाट नै उठेर जितेको महामन्त्री हुनुहुन्छ उहाँहरूले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनपछि केन्द्रीय कार्य समितिको बैठकमा जुन किसिमको प्रभाव र दबाव विगतमा हुन्थ्यो पार्टीभित्र पनि एउटा अपोजिसनको रोल त त्यहाँ रहन्छ नि त्यो सशक्त रूपमा त्यो रोल प्ले गर्न पार्टीको नीतिहरूको विषयमा पार्टीको प्रोग्रामिङको विषयमा पार्टीलाई कसरी अब अगाडि लिएर जाने विषयमा चुस्त बनाउने विषयमा पार्टीमा न्याय गर्ने विषयमा कार्यकर्ताहरूलाई न्याय गर्ने विषयमा सबैलाई योग्यता अनुसार होइन केन्द्रीय समितिको विस्तार अथवा विभागहरूको गठन र विस्तार यी सबै कुराहरूमा उहाँहरूको कुनै पनि चाहिँ भूमिका उहाँहरूको पनि देखिएन भने अहिलेको निर्वाचनमा रहेन भनेर भन्नु केही आश्चर्य कुरो भएन बाहिर मिडियामा गएर आफ्नो ओरेटरसिपले भाषण कलाले प्रभाव पार्नु ताली खानु एउटा हो सँगसँगै पार्टीको लिडरसिपमा पुगेर लिडरसिप सफल लिडर बन्नु र काङ्ग्रेसलाई देशको आवश्यकता र प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार त्यो हिजो इतिहासको त्यो गौरवशाली स्थान पुर्याउनको लागि उहाँको रोल क्षमता देखिएन त्यो क्षमता त्यो क्यापासिटी उहाँहरूले देखाउन सक्नु भएको छैन अहिलेसम्म अब उहाँहरूको भूमिकाबाट अब देउवाको पुस्ताले त सकेन यहाँले भनिसक्नुभयो देउवाको त्यो समकालीनहरूले सकेन अब गगन र विश्वले पनि नसकेपछि को त काङ्ग्रेसमा अब होइन सक्ने भनेको एउटा पर्सनल क्यापासिटीबाट हुन्छ उमेशजी होइन पर्सनल क्यापासिटीले तपाईँ आफ्नो योग्यता सो गर्न त सक्छ
तर सिङ्गो कार्यसमितिको तपाईँले विश्वास लिन पनि सक्नु पर्यो। काङ्ग्रेस बिग्रेको केवल लिडरसिपले मात्र काङ्ग्रेसले बिग्रेको अहिले चाहिँ नीति र नेतृत्व दुईटै खराब। बिपी कोइरालाले नेपालको राष्ट्रिय राजनीतिको सन्दर्भ दिएको राष्ट्रिय एकता र मेलमिलापको नीति को विषयमा पार्टीभित्र कहिले पनि ओपन बहस र छलफल भएकै छैन। नेपाली कङ्ग्रेसले कुनै पनि महासमिति र महाधिवेशनको बैठकहरूमा हाम्रा परम्परागत फाउन्डिङ प्रिन्सिपलहरूमाथि अब हाम्रो यो सान्दर्भिकता छैन। बिपी कोइराला राष्ट्रिय एकता र मेलमिलाप, त्यसै गरी बिपीले नेपालको समाजवादी आन्दोलनको विषयमा दिनुभएको विचार, त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि प्रजातान्त्रिक मूल्य र मान्यतामाथि नेपालको कन्टेस्टमा बिपीले दिनुभएको बाटो भनेको समग्र बाटो भनेको त्यो राष्ट्रिय एकता र मेलमिलापको नीति थियो। त्यो नीतिभित्र नै सबै कुरालाई हामी परिभाषित गर्न सक्छौँ। समग्रमा त्यसलाई हामीले बिपीवाद भनेर पनि परिभाषित व्याख्या गर्ने गरेका छौँ। या त आफ्नो अनुकूलमा आफ्नो स्वार्थमा बिपीलाई जसले पनि जे गरेर व्याख्या गरिदिएछ। बिपीले जे भन्नुभयो त्यही कुरामा टेकेर गर्ने हो नि, तपाईँले मनगणन्तै तरले गर्नु त भएन। त्यसैले पार्टीले जबसम्म आफ्नो वैचारिक किता क्लियर गर्दैन, काङ्ग्रेस भनेको के हो त? कागती भन्ने बित्तिकै अमिलो हुन्छ, सुन्तला गुलियो हुन्छ भनेको जस्तै काङ्ग्रेस भनेको त्यसका फाउन्डिङ प्रिन्सिपल र त्यो प्रिन्सिपलमा टेकेर बिपी गणेशमान सिंहहरूले सिञ्चन गरेको, कृष्णप्रसाद भट्टराईले सिञ्चन गरेको त्यो पार्टी हो, त्यो वैचारिक धरातल हो। त्यसमा टेकेर हामी अगाडि बढ्ने। हामी अहिले चाहिँ बिपीवादमा भएको काङ्ग्रेस अहिले यो शान्ति प्रक्रिया र संविधान सभाको निर्वाचन हुँदै संविधान जारी गर्दासम्म त्यो काङ्ग्रेस चाहिँ नि जिपीवादमा गयो। त्यो जिपीवादले काङ्ग्रेसलाई डुबायो। त्यसमा त्यो डुबेको काङ्ग्रेसलाई उतार्ने हो भने काङ्ग्रेसलाई अझै पनि अब त्यो जिपीवाद हुँदै काङ्ग्रेस त प्रचण्डवादमा पो छ त। आज कहाँ जिपीवादको कुरा गर्नु? अब जिपीवादबाट प्रचण्डवाद, जिपीवाद भन्नु र प्रचण्डवाद भन्नुमा खासै भिन्नता छैन हैन। संविधानका मूलभूत विषयहरूमा जुन किसिमका मुद्दाहरू अँगालिए, ती अँगालिएका मुद्दाहरू त हिजो माओवादीले भन्दै गरेका, माओवादीले इस्ट्याब्लिस गर्यो संविधान सभालाई, हामीले लतारेर त्यसलाई स्वीकार्यौँ भनेपछि हामीले स्वीकारेपछि त अब त्यो माओवादी विचारधारा हामी नै वामपन्थी भाषमा फस्यौँ। नेपाली काङ्ग्रेस वामपन्थी भाषमा फस्यो। त्यसमा फस्यो कारणले अब अहिले चाहिँ काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले र काङ्ग्रेसले लिएको विचारमा कुनै डिस्टिङ्क्ट, कुनै भिन्नतै छैन। त्यो भिन्नता नभएपछि काङ्ग्रेसलाई आम मतदाताले किन भोट दिने? काङ्ग्रेस त हिजो चाहिँ तपाईँ काङ्ग्रेस त एउटा चाहिँ राष्ट्रवादी शक्ति हो। काङ्ग्रेसले संवैधानिक राजतन्त्रलाई पनि स्वीकार गर्दछ। काङ्ग्रेस एउटा मध्यमार्गी दल हो भनेर नै आम मतदाताले काङ्ग्रेसलाई भोट दिएका थिए। अब सबै मुद्दा तपाईँले माओवादीका बोकिसकेपछि, सबै मुद्दा कम्युनिस्टका बोकिसकेपछि तपाईँलाई भोट दिइरहनु पर्छ। तपाईँलाई भोट दिनु नपर्ने। प्रचण्डलाई दियो, त्यसैले पहिलो संविधान सभामा बहुमत दियो होइन। अब हामीले दोस्रो संविधान सभामा जोडबल गरेर उनीहरू फुटिया कारणले पनि होइन, कम्युनिस्ट पार्टी फुटिया कारणले पनि हामी लार्जेस्ट पार्टी त बन्यौँ। संविधान पनि हामीले जारी गर्न सक्यौँ होला। त्यस पछाडि भएको चुनावमा अनि हकीकत के हो त? फेरि हामी चाहिँ लज्जास्पद पराजय पनि। त्यसै काङ्ग्रेसमा नीति र नेतृत्व दुईटै परिवर्तन भएन भने यो काङ्ग्रेसको नेपालको राष्ट्रिय राजनीतिबाट रिलेभेन्सी सकिन्छ। यसै गरी नयाँ नयाँ वैकल्पिक शक्तिहरू जन्मिन्छन्। अब जस्तो यो वैकल्पिक शक्तिको सिद्धान्त सबै कुरा हेर्दा काङ्ग्रेससँग मिल्दोजुल्दो छ। यहाँले अघि पनि भन्नुभयो। अब काङ्ग्रेसले त्यो ठाउँ छोड्यो। काङ्ग्रेस माओवादीमय प्रचण्डीकरण, प्रचण्डवादमा, कम्युनिस्टको भाषमा गइसक्यो। अब काङ्ग्रेसको जे आइडियोलोजी थियो अथवा काङ्ग्रेसले जुन प्लेटफर्म प्राप्त गरेर खेलिरहेको थियो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी आएर काङ्ग्रेसको अस्तित्व नै समाप्त हुने सम्भावना कति देख्नुहुन्छ यहाँले? होइन, नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा त्यो गरेको अब इतिहास मात्रै यो सङ्गठन तलसम्म ग्रासरुट लेभलसम्म सङ्गठन छ। काङ्ग्रेसको मैले भने यही खाले काङ्ग्रेसको त यो देशलाई आवश्यकता पनि छैन। यही खाले काङ्ग्रेस आए त यसको विकल्प अरू शक्ति छँदैछन्। काङ्ग्रेसले जबसम्म आफ्नो वैचारिक धरातललाई स्पष्ट पार्दैन, काङ्ग्रेसले बिपी पथमा काङ्ग्रेस जाँदैन। कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह हिँडेको बाटोमा काङ्ग्रेस यसरी भन्न सकिन्छ त्यो काङ्ग्रेसको संवैधानिक राष्ट्रसत्ता सहितको बौद्धवीय प्रजातन्त्रमा काङ्ग्रेस नफर्केसम्म काङ्ग्रेसको उदोगति निरन्तर रहिरहन्छ। नचपाएर, जिब्रो नचपाएर, ढुङ्ग्रो नलुकाएर मै माग्नुहोस् त यहाँले। नेपाली राष्ट्रिय राजनीतिमा हामीले चाहिँ तपाईँको चाहिँ हिजोदेखि भन्दै आएको बिपीवाद, बिपीको चिन्तन भनेको नै
मैले बरोबर त मैले भनिरहेको छु, मैले पार्टीको फाउन्डिङ प्रिन्सिपल भनिरहेको छु, बीपीको विचार भनिरहेको छु। सुरु कुरो त त्यही हो नि, हामी चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र ठिक छ। नेपाली जनता संवैधानिक राजतन्त्रको पक्षमा छैनन् भने पनि त जनताले त्यसको मत जाहेर गर्ने अवसर पाउनु पऱ्यो नि त। जनमतसँग पनि तपाईँ नगर्ने षड्यन्त्रमा, तपाईँले त षड्यन्त्रको तहमा राज संस्था फाल्नु भएको छ। महाराज संसद पुनर्बहाली 62-63 को आन्दोलनको माग के हो प्रमुख? विघटित भएको 56 सालमा गठित भएको संसदलाई, त्यो संसद त विघटन गरेको त महाराजले त होइन। यही अहिले मेरो वर्तमान सभापति शेरबहादुर देउवाले एकदम सुनको किस्तीमा राखेर चाहिँ ज्ञानेन्द्रको चरण कमललाई बुझाएको कि महाराज यो संसद यो विघटन गरिबक्सियोस् भनेर नि राजाले त मन्त्री परिषद निर्णय नगरिकन त विघटन गरेनन्। त्यो विघटित गरेको संसदको पुनर्बहाली पहिलो माग थियो। माग कोसँग गरेका थियो? महाराज ज्ञानेन्द्रसँग। वैशाख 11 गते महाराजको हुकुमबाट तपाईँ संसद पुनर्बहाली गर्ने, पुनर्बहाली भइसके त्यही महाराजको हुकुमबाट तपाईँ चाहिँ शपथ खाने, मन्त्रीहरूले शपथ खाने, प्रधानमन्त्री शपथ खाने, अनि त्यही मन्त्री परिषदले राजा फाल्ने उद्योग गर्ने। मिल्छ? हिम्मत भए खुलेर कि आन्दोलन गरेर क्रान्ति गरेर जरो किलो उखाल्नुहोस्, त्यो नसक्ने। अनि विदेशी शक्तिसँग मिलेर साँठगाँठ गरेर तपाईँले अनिखेरि राज संस्थालाई चाहिँ नि यहाँबाट हटाएको हो कि होइन? राज संस्थालाई नेपाली जनताले क्रान्ति गरेर फालेको हो। षड्यन्त्रको तहमा राज संस्था गयो। त्यसमा महाराज ज्ञानेन्द्रले समय अनुसारको हिँड्न नसक्नु, सत्ता लिइसकेपछि सबै राजनीतिक दललाई पेलेर फेरि महेन्द्रको शैलीमा म जान्छु भनेर त्यो खोज्नु, महाराज धिराजको त्यो गल्ती हुँदै हो। त्यो म महाराज धिराज के अगाडि पनि म यो भन्न सक्छु, भने पनि छु। तर यो अहिलेको जति पनि परिवर्तन भनेको, यो अहिले म त के भन्ने गरेको छु भनेदेखि उमेर चाहिँ यो संविधान नै एउटा कन्सपिरेसीमा बनेको संविधान हो। हेर्दा तपाईँलाई लाग्न सक्छ त्यत्रो जनताले भोट हालेर चाहिँ तपाईँको चाहिँ 240 जनाको चाहिँ प्रत्यक्ष सांसद, त्यसपछि फेरि अर्को गरेर त्यत्रो चाहिँ समानुपातिको संसद गरेर 601 जनाको चाहिँ संविधान सभाको चाहिँ बहुमतले होइन बनाएको संविधान भनेर भन्न सक्नुहुन्छ नि। तर संविधान सभाको चाहिँ हामीले भोट हालेर संविधान सभा बनायो, तर त्यो संविधान सभाले नेपाली जनताको भावनाको प्रतिबिम्ब गर्ने गरी संविधान जारी गरेन। नाटकीय ढङ्गले 2 दिन नाटक संविधानको त्यो प्रावधानलाई मिट गर्नको लागि नाटकीय ढङ्गले यिनीहरू जनताको सुझाव लिन भनेर पनि गए, तर त्यो सुझावको पेटी खोलेनन्, थन्क्याएछन् संसदको आर्काइभमा। र षड्यन्त्रको तहमा संविधान जारी गरियो। संविधानको उनीहरूले बनाएकै नीति विनियमलाई मान्यो भने संविधानको हरेक धारा छुट्टै छुट्टै छलफल गरेर पास गर्नु पर्थ्यो। फास्ट ट्र्याकका नाममा पास कि फेल गर्नुहोस् भने जस्तो गरी संविधान पास गरियो। भने यी सबै कन्सपिरेसीबाट राजनीति, नेपाली राजनीति अगाडि बढ्यो। महाराजबाट चाहिँ शपथ खाने अनि त्यही राजा फाल्ने काम त्यो संसदले गर्यो। त्यस कारणले मैले यो संविधान सभाबाट बनेको वर्तमान संविधानलाई नै अनकन्स्टिट्युसनल कन्स्टिट्युसन भन्ने गरे, असंवैधानिक संविधान। असंवैधानिक संविधान, यो घोर असंवैधानिक संविधान हो। यो संविधान निर्माणमै खोड छ। नेपाली जनताको भावनाको यसमा प्रतिबिम्ब छैन। नेपाली जनताले यसमा चाहिँ मत जाहेर गर्न पाएनन्। संविधानका मूलभूत चरित्रमाथि जन्मसंग्रहण गर्नु पर्थ्यो। जन्मसंग्रहण गर्न राजनीतिक दलहरू डराए। भनेपछि त्यस कारण आज काङ्ग्रेस त्यसकारणले गति यो भयो। त्यस कारणले काङ्ग्रेस र कम्युनिस्ट भन्दा पनि म चाहिँ काङ्ग्रेसको यो गति यो भयो। काङ्ग्रेस देशको प्रमुख राजनीतिक शक्ति हो। काङ्ग्रेस कमजोर हुँदा देश खतम हुन्छ, देशको राष्ट्रियता कमजोर हुन्छ। तर आज देशको राष्ट्रियता पनि कमजोर भएको छ। प्रजातन्त्रको भविष्य त अझै पनि स्थिर छैन भने केवल आवधिक निर्वाचन गर्दैमा राजनीतिक दलहरू चाहिँ तपाईँको सत्तामा जाँदैन, कोही प्रधानमन्त्री बन्दैमा, मन्त्रीमण्डल गठन हुँदैमा पनि डेमोक्रेसी बलियो हुँदैन। विधि र पद्धति अनुसार चाहिँ नि सबैजना चल्नु पर्यो। भनेपछि काङ्ग्रेस सच्चिनलाई यहाँले भनेको जस्तो त्यो अघिको कुरा छ, संवैधानिक राज संस्थासहित बहुदलीय प्रजातन्त्र, यानि कि 2047 को संविधानमा फर्किनुपर्छ अनि मात्रै देश पनि जोगिन्छ, काङ्ग्रेस पनि जोगिन्छ, जनता पनि जोगिन्छ। यहाँले प्रश्न यही हो भने नेपालको कन्टेक्स्टमा जस्तो जियो पोलिटिकल सिचुएसन नेपाल बसेको छ, नेपालको अस्मिता जोगाउनलाई भनेको चाहिँ बडा कठिन विषय हो। म तपाईसँग संवाद गर्नु भन्दा झन्डै 1 महिना अगाडि म सिक्किममा घुमेर पनि आएँ। संयोगले मैले नजिकबाट त्यहाँ सिक्किमका पूर्व
मुख्यमन्त्री पवन चामलिङसँग पनि नजिकबाट उहाँलाई भेट्ने मौका पाएँ। त्यसै गरी एउटा धार्मिक कार्यक्रममा एउटा त्यहाँ चाहिँ नि सरकारका सल्लाहकार सिक्किम गभर्मेन्टका चाहिँ राजनीतिक सल्लाहकारको घरमा लगाएको धार्मिक अनुष्ठानमा जाँदा त्यहाँ चिफ मिनिस्टरदेखि लिएर अरू धेरै त्यहाँका लोकल नेताहरूलाई पनि भेट्ने मौका पनि मैले पाएँ। मैले त्यहाँका म चाहे त्यो ट्याक्सी चढाउने त्यहाँका चाहिँ सिक्किमका जनताहरूको त्यहाँका प्रोफेसरहरू त्यहाँका चाहिँ अनि विभिन्न मान्छेहरूलाई पनि कसरी सिक्किम भारतमा विलय भयो भने भन्दाखेरि चाहिँ नि त्यो आम नेपाली मूलका बहुमत नेपाली मूलका मानिसहरू नै सिक्किममा बसोबास गर्छन्। लेप्चा जातिहरूले चाहिँ त्यहाँ शासन गरेका छ, राजा रुलिङ क्लास त लेप्चा जाति छ, बहुमत नेपाली मूल छ, तर त बहुमतलाई अल्पमतले दबाएर राखेको छ। त्यो स्थितिमा के हो भनेदेखि चाहिँ अब त्यहाँ अब भारतले त्यहाँ खेलेको छ, संविधान सभा चुनाव गराइयो, सबै कुरो बहुमतकै आधारमा सिक्किम भारतमा विलय भयो होइन। अहिले पनि त्यहाँ आम नेपालीहरू मैले सिक्किम भारतमा विलय भयो भन्ने विषयमा कुनै त्यो तिक्तता, हाम्रो छुट्टै सिक्किम राज्य थियो भारतमा विलय भएर दुखित भएको मैले मान्छे पाइनँ। केन्द्रीय गभर्मेन्टको त्यहाँ ठुलो लगानी छ, शान्ति दार्जिलिङमा भन्दा त्यहाँ शान्ति र विकास छ होइन। दार्जिलिङमा बरु चाहिँ नेपाली भाषीको बाहुल्यता भए तापनि पश्चिम बङ्गालको डोमिनेसन छ, पश्चिम बङ्गाल अन्तर्गत भएर जाएर दार्जिलिङ, सिक्किम त सानो छुट्टै राज्य छ। भने कसरी सिक्किम चाहिँ नि एउटा स्वतन्त्र देश भारतमा विलय भयो। यदि हामीले अहिले पनि त्यो किसिमको राजनीति गरेनौँ भने आम नेपालीहरूमा कता कता त्यो किसिमको बिजारोपण हुँदैन भन्न सकिँदैन। सिक्किमको हिजोको चाहिँ 72 भन्दा अगाडिको जुन सिक्किमेली जनतामा आएको त्यो भावनामाथि खेल्यो दिल्लीले र सिक्किम भारतमा विलय भयो। अहिले नेपाली राजनीतिज्ञहरूले परिपक्वसँग राजनीति गरेनन् भने बिपी कोइरालाले त्यसै सबभन्दा यो देशमा सताइएको राज संस्थाबाट दपेटिएको बहुमतको सरकार थियो, 2/3 मेजोरिटीको सरकार थियो, राम्रो काम गरेको थियो, इन्टरनेसनल लेभलमा राम्रो रिकग्निसन थियो, बिपीको व्यक्तित्व थियो, अहिलेका जस्तो चाहिँ यस्तो भ्रष्टाचार कुशासन थिएन। त्यो अवस्थामा त राजा महेन्द्रले कु गरे, बिपीलाई जेलमा हाले। त्यति गर्दा पनि बिपीले नेसन फर्स्ट पहिलो देश हो भनी सिद्धान्तमा यो देशबाट राज संस्था फाल्न हुँदैन, नेपाल बचाउनका लागि राज संस्था चाहिन्छ जुन किसिमको त्यो राष्ट्रिय एकता र मेलमिलाप नीतिको छु। प्रजातन्त्रका सवालमा राज संस्थासँग पनि लड्ने, राष्ट्रियताको सवालमा राज संस्थासँग मिलेर जाने। अहिले त हामी त केवल सत्ता भएपछि प्रधानमन्त्री खान पाए भयो, मन्त्री खान पाए भयो, यहाँ मन्त्री र प्रधानमन्त्री पाए देशै बेतलान् भने जस्ता किसिमका राजनीतिक दलहरू आउनु पर्यो त काङ्ग्रेसको नेतृत्वले। अब यदि साँच्चीकै काङ्ग्रेस जोगाउने हो भने काङ्ग्रेसलाई अब ओभरहोइलिङ सर्भिसिङ आवश्यकता छ वैचारिक दृष्टिकोणले। काङ्ग्रेसमा नीति यो पाराको ल्याङफ्याङ लिडरसिप पनि काम भएन। केवल प्रधानमन्त्री कतिपटक प्रधानमन्त्री बन्नेसँग के सरोकार, बिपी 18 महिना प्रधानमन्त्री बने। आज बिपीको 18 महिनामा काम गरेको बारेमा तपाईँसँग हामी घन्टौँ बहस गर्न सक्छौँ। आज मेरो सभापति चाहिँ नि 5 पटक प्रधानमन्त्री बन्दाखेरि के गर्नु त देशको लागि बहस गरौँ त। बहस भने ल्याङफ्याङे नेतृत्वबाट अब काङ्ग्रेस चल्दैन, ल्याङफ्याङे नेतृत्वबाट चल्दैन। राष्ट्रवादी सोच भएको, दृढ सङ्कल्प भएको, त्यो प्रजातन्त्रप्रतिको प्रति प्रतिबद्ध र राष्ट्रिय चिन्तनबाट ओतप्रोत भएको, सत्ताका लागि मरिहत्ते गर्ने त्यो नेतृत्व छैन त, देखिँदैन। होइन, खोज्ने त तपाईँले जमिनमा खुदाइ गरेर निकाल्ने होइन। तपाईँसँग नेता छैन भनेर चाहिँ तपाईँको भारतमा जाने पनि होइन, चिनमा जाने पनि होइन नेता खोज्नलाई। नेता त यहीँबाट जन्माउने हो, पद्धतिले जन्मिन्छ। सक्छ काङ्ग्रेसले त्यो नेता जन्माउन? काङ्ग्रेसले सक्छ। काङ्ग्रेसभित्र हुतियाराहरू धेरै भइदिए। यदि काङ्ग्रेसमा वैचारिक बहसै हुँदैन, काङ्ग्रेसमा हस्तक्षेप नै हुन सकेन। अहिले काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा हस्तक्षेप, मैले अहिले तपाईँ महामन्त्रीको भूमिका म केही पनि देख्दिनँ। 2-2टा महामन्त्री खालि भाषण गर्दै लैबरी गर्दै जिल्ला जिल्ला घुम्नु चाहिँ पाए, मञ्चमा गएर भाषण गर्नु तारिख खाने बाहेक महामन्त्रीहरूको त्यसै गरी नेपाली कङ्ग्रेसको हिजो सुशील कोइरालालाई धुरुक्क पार्दै शेरबहादुर देउवाले 40 र 60 मागेर। आज चाहिँ शेखर कोइराला त सारा शक्ति विरोधमा हुँदा पनि शेरबहादुर देउवा सरकारमा हुँदैन थियो,
भने पनि शेखर कोइराला प्रदेश सभापति जित्नुहुन्थ्यो। यसै गरी सरकारमा हुँदै पनि रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ, त्यसै गरी प्रकाशमान सिंह, विमल निधि लगायतले नेतृत्व परिवर्तनको पक्षमा उभिदिएको भए आज काङ्ग्रेसमा अलिकति आशा गर्ने ठाउँ रहन्छ। शेखर कोइराला आउँदाखेरि एउटा शङ्काको लाभ त रहन्थ्यो नि, तपाईँ विकल्प त तपाईँले दिन सक्नुहुन्थ्यो नि, तर त्यो अवसर तपाईँले पाउनु भएन। यदि सचिएन भने चाहिँ के हुन्छ, सकिन्छ? सचिएन भने, काङ्ग्रेस सचिएन भने त विकल्पमा अर्को राजनीतिक शक्ति आउन सक्छ। विकल्प रहित भन्ने कुरो केही पनि हुँदैन। त्यो सम्भावना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको हो। त्यो स्वतन्त्र पार्टी एउटा चाहिँ नि झिल्को मात्रै हो, झिल्को मात्रै हो। किन स्वतन्त्र पार्टीहरूमा अब यो निर्वाचनपछि नेपाली कङ्ग्रेसले आफूलाई करेक्सन नगर्ने हो भने, एमाले पनि आफूलाई करेक्सन नगर्ने हो भने ती पार्टीहरूले जनताको भावनाअनुसार आफूलाई प्रतिबिम्ब गर्दै अगाडि नबढ्ने हो भने त नेपाली जनताले त विकल्प खोज्दो रहेछ नि त, खोजिसके। अब काङ्ग्रेसलाई अहिले यो उपनिर्वाचन एउटा चाहिँ त्यसको चाहिँ नि सङ्केत हो होइन। तर त्यसलाई चाहिँ त्यो जनताको त्यो चाहनालाई काङ्ग्रेसका लिडर्सले अझै पनि बुझ्दैनन्। राष्ट्रिय एकता र मेलमिलापको नीति, राष्ट्रिय चिन्तन, देशप्रति गम्भीर बन्दैनन्, प्रजातान्त्रिक मूल्य र मान्यताप्रति गम्भीर बन्दैनन् र खालि केवल सत्ता प्राप्तिका लागि, प्रधानमन्त्री बन्नका लागि, मन्त्रीका बन्नलाई यो र त्योसँग रातमा दिनमा जहाँ जोसँग पनि सम्झौता गर्न विगतमा जस्तो तयार रहन्छन् भने गए दिन यी काङ्ग्रेसको दिन रहँदैन। संसारमा धेरै होइन, चीनमै काङ्ग्रेसभन्दा सशक्त पार्टी कुमिन्ताङ भन्ने पार्टी थियो, त्यसले इतिहासमा त्यो भूमिका खेल्न नसक्दा चीन आज कम्युनिस्ट एकदलीय अधिराज्यवादमा गयो भने नेपाली कङ्ग्रेसले हिजो इतिहासमा तपाईँको हामीले गर्व गर्ने गरी यत्र क्रान्ति गऱ्यौँ भनेर अब जनतालाई चाहिँ तपाईँको चाहिँ मन जित्ने काम तपाईँले गर्नु भएन भने त काङ्ग्रेसको यो राम भन्ने हो। तपाईँले काँध थाप्न सक्दैन। मैले तपाईँले काँध थापेर हुँदा मेरो लिडरसिप यही हो। म एउटा व्यक्ति, म त एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ। त्यसपछि राम भन्ने हो होइन त? राम भन्ने त हो नि। त्यस कारणले काङ्ग्रेसमा त्यो हिम्मत मेची महाकालीका कार्यकर्ताहरूले पनि लिडरसिपमा प्रेसर दिन सक्नु पर्यो। अब काङ्ग्रेस जस्तो हुनु पर्यो, काङ्ग्रेस जस्तो हुने भन्ने बित्तिकै काङ्ग्रेसका आफ्ना फाउन्डिङ प्रिन्सिपल, विचार र चिन्तन, बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप नीति भनेको काङ्ग्रेस बचाउने नीति पनि यही हो, देश बचाउने नीति पनि यही हो। अब म अन्तिममा छु, जस्तो तनहुकै कुरा गर्छु एकचोटि। गोविन्दराज जोशीलाई काङ्ग्रेसले समेट्न सकेको भए गोविन्द भट्टराईले चुनाव जित्थे, स्वर्णिम वाग्लेले जो जित्ने सम्भावना देखिँदैन थियो, किनभने 20,000 मत काङ्ग्रेसको मत त उनले होल्ड गरेर राखेका छन्। गोविन्दराज जोशीसँग भएको 6,000 मत, अलिअलि यताउता गर्दा आउने मतले गोविन्द भट्टराई जित्न सक्थे भन्ने आकलन अहिले भइरहेछ। गोविन्दराज जोशीलाई काङ्ग्रेसले न्याय गर्न नसके हो? होइन, गोविन्दराज जोशीलाई मात्र होइन, नेपाली कङ्ग्रेसले धेरै निष्ठावान कार्यकर्तालाई न्याय गरेको छैन। उमेश श्रेष्ठ र विनोद चौधरीहरू पार्टीमा हाबी भए, डाक्टर स्वर्णिम वाग्लेहरू पार्टी छोडेर चुनाव लडेर जित्ने अवस्था आयो क्या। यस्तो किन भइरहेको? स्वर्णिम वाग्ले पनि व्यक्तिगत क्यापासिटी छ, एउटा पार्टीमा गएर उनले चुनाव जिते, भोलि उनको मूल्याङ्कन हुँदै जाला। उनी पनि महान अवसरवादी हुन्, पार्टीमा उनको ठुलो योगदान छैनन्। 46 सालको यसो गरे उसो भनेको 46 साल 15 वर्षदेखि कति के काम गरे होइन। हामी यहाँ 46 सालदेखि निरन्तर लड्ने मान्छे यहाँ छौँ, पार्टीले हामीलाई केही गरे होइन, तै त पार्टीभित्र सङ्घर्ष गरिरहेका छौँ, पार्टीको नेताको नि आलोचना गर्छौँ। यही काङ्ग्रेस सुध्रिनुपर्छ, यही काङ्ग्रेसलाई सुधारेर काङ्ग्रेसलाई बीपी पथ, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको पथमा हिँडाएर त्यो इतिहासको त्यो गौरवशाली काङ्ग्रेसको स्थान पाउनुपर्छ भनेर हामी काङ्ग्रेसभित्रै लडिरहेछौँ भने स्वर्णिम वाग्ले जस्ता अवसरवादीहरू आउँछन् जान्छन्, अहिले सिट जित्लान्, भोलि राम्रो भूमिका खेल्यो भने फेरि इस्टाब्लिस भएन, फेरि सम्भावना भएन भने फेरि एउटा कन्सल्टेन्ट बन्छ, एउटा विदेश जान्छन्। त्यो हामी त यहीँ नेपालमै रहेर यहीँ सङ्घर्ष गरेर लडिरहेछौँ, भोलि पनि लड्छौँ। अझै पनि हामी त्यो मन मरेको छैन, काङ्ग्रेसलाई नै सुधार गर्नुपर्छ भन्ने कुरामा। जहाँसम्म तपाईँले गोविन्दराज जोशी नेपाली कङ्ग्रेस पार्टीमा लामो समयसम्म सङ्घर्ष गरेर आएको व्यक्ति हो, उहाँको पार्टीमा ठुलो योगदान छ। अहिले के पार्टीको केन्द्रीय कार्यालयमा बसेर जति रजगज गरेका छन् नेताहरू जो छन्, त्यो केन्द्रीय कार्यालय गोविन्दराज जोशी लिडरसिप लिँदैन थिए, उनले चाहिँ सक्रियता त्योमा देखाउँदैन, सायद त्यो केन्द्रीय कार्यालय आजको रूपमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय बन्थ्यो, बन्दैन थियो। उनको
उनको त्यति ठुलो योगदान छ। उनले मिलाउन सक्या भए उनलाई सिट त जुन घुम्ने थिएन। किसिमबाट पार्टीले दण्डित गर्दै गर्दै गयो, उनलाई खेद्दै गयो, एउटा नेता विशेषको तनहुँको विशेषको राजनीतिमा लिएर खेद्दै गयो, त्यो जायज थिएन। अहिलेको चुनावको मुखमा आएर हिजै गर्नु पर्थ्यो चुनावमा त्यो पनि गर्ने 3टा निर्वाचन क्षेत्रमा त 3टा निर्वाचन क्षेत्रका कार्यकर्तालाई त नि माफी दिने चुनाव छ भनेर अरू क्षेत्रमा फेरि चाहिँ तपाईँको चाहिँ सम्बोधन नगर्ने, त्यो पनि न्यायसङ्गत, त्यो पनि सन्तुलित कुरो भएन। गर्नु थियो भने केन्द्रीय कार्य समितिबाटै लगेर तपाईँ कार्य सम्पादन त्यो अनुशासन समितिले निर्णय गरेर मात्रै पुग्दैन थियो। केन्द्रीय अनुशासन समितिले निर्णय गरेको कुरालाई केन्द्रीय कार्य समितिले अनुमोदन गर्नु पर्थ्यो, त्यो पनि गरिएन। हालाकि मैले सुन्दा म प्रत्यक्ष रूपमा सुनेको छैन, काङ्ग्रेसको केन्द्रीय समितिमा शेखर देखि सबै पक्षहरूबाट त्यो केन्द्रीय कार्य समितिमा कुलबहादुर गुरुङलाई चाहिँ वरिष्ठ नेता बनाउने, गोविन्दराज जोशीलाई पनि केन्द्रीय समितिमा र संसदीय बोर्डमा कार्य सम्पादन समितिमा पनि लैजाने, उहाँका समूहका अरू 2-4 जनालाई चाहिँ हुनसक्छ अब चाहिँ विनय दत्त होला, लक्ष्मण घिमिरे होला, अर्को कोही होला, को होला, केन्द्रीय कार्य समितिमा पनि लैजाने भन्ने मोडालिटी भएर त्यो हिसाबको कुराकानी पनि अगाडि बढेको थियो। त्यो कुरालाई पनि त्यति चाहिँ नि सुनवाई भएन भन्ने कुरो पनि आएको छ। यदि यो प्रस्ताव आएर नसुनिएको हो भने त्यो पनि गल्ती हो, गोविन्दराज जोशीको पनि गल्ती नै हो। काङ्ग्रेसले सबै आम माफी दिएर केन्द्रीय कार्य समितिमा लैजाने भनिसकेपछि त फेरि मलाई चाहिँ उपसभापति चाहियो अथवा यो चाहियो भनिरहनु अहिले आवश्यकता थिएन। यदि भनेको हो भने त्यो म अझ प्रष्ट हुन खोज्दैछु, तर यो कुरो चाहिँ आएको छ बाहिर, मलाई जिम्मेवार साथीहरूबाट आएको छ होइन। र यदि अहिले चाहिँ नि नेपाली कङ्ग्रेस पार्टी भन्दा अन्यत्र भोट हालेको हो यदि गोविन्दराज जोशी र त्यो गोविन्दराज जोशीका समूह त्यहाँमा चाहिँ त ठुलो समूह छ नि त गोविन्दराज जोशीको त तनहुँमा। हिजो मेयरमा छोरा दीपक जोशी उठ्दाखेरि पनि राम्रै भोट आएको, तर सारा शक्ति सत्ताले पेल्दाखेरि पनि झन्डै उसले चुनाव जितेका हुन्। उनीमाथि साङ्घातिक आक्रमण पनि भयो। त्यो स्थिति हुँदा पनि गोविन्दराज जोशीको जिल्लामा योगदान छ, त्यो योगदानको आधारमा कार्यकर्ताहरू उहाँको पक्षमा छन्। तर सधैँ यसरी रहिरह्यो भने ती पनि घट्दै जान्छ, विगतमा घट्दै गएको पनि अनुभूति हामी गर्न सक्छौँ। यदि त्यसरी सबै कुरो एउटा मोडेलमा आइसकेर गरेको भने फेरि अन्यथा गरौँ र काङ्ग्रेसलाई असहयोग गरौँ। हामी त अब नेपाली काङ्ग्रेस पार्टीमै छौँ, काङ्ग्रेस पार्टीहरू काङ्ग्रेसकै हितको सोध्ने हो, काङ्ग्रेसलाई सुधार गर्ने प्रयत्न गर्ने हो। जस उहाँको सहयोग लिन सकेको भए जित्न सक्थ्यो। उहाँको सहयोग काङ्ग्रेसले लिनु पर्थ्यो, लिन सक्नु पर्थ्यो र गोविन्दराज जोशीजीले पनि यसतर्फ सकारात्मक रहेर सहयोग दिनु पर्थ्यो। अब ठिक छ, अब म अन्तिम प्रश्न यहाँलाई सोधेँ कि रवि लामिछानेले 51,000 यहाँ र मैले कुरा गरिरहँदा 51,000 भन्दा धेरै मत ल्याइसके, त्यो अन्तरको कुरा गर्ने हो भने झन्डै तपाईँको 40,000 45,000 भन्दा बढीको अन्तर छ। त्यो अन्तरले उनी यसपालि चुनाव जित्दैछन्। उनले चितवनबाट प्रष्ट सङ्केत दिए अब गठबन्धनलाई समर्थन दिन सकिँदैन। अब गठबन्धनलाई समर्थन नदिएपछि के देश अब मध्यावधिमा जाने हो? प्रचण्ड सरकार टिक्ने सम्भावना त रहेन। अब के हुन्छ? अब यो गठबन्धनमा के रवि लामिछानेले विश्वासको मत झिक्ने बित्तिकै के सरकार अल्पमतमा पर्दैन, तर प्रचण्डले त विश्वासको मत लिनुपर्छ। त्यति बेला उनले विश्वासको मत जोगाउन सकेनन् भने अटोमेटिक काङ्ग्रेसको सरकार बन्छ ठुलो दलको हिसाबले। त्यति बेला के हुन्छ? काङ्ग्रेसले विश्वासको मत पाएन भने त देश गयो त मध्यावधिमा। अहिले काङ्ग्रेस सहितका दलले विश्वासको मत दिएन भने लार्जेस्ट पार्टीका हिसाबले काङ्ग्रेसको सरकार संविधान त शेरबहादुर देउवाको लिडरसिपमा सरकार बन्छ होइन। त्यो सरकार राजनीतिमा राजनीति भनेकै सम्भावना र असम्भावना बिचको खेल हो। राजनीतिमा तपाईँले असम्भव देखिएको पनि सम्भव हुन्छ। विश्वासको मत पाउन सकेनन् भने मध्यावधिमा जान्छ, मध्यावधिमा गए राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बनेर आउँछ। तपाईँहरू त सब बढाइदिनुहुन्छ होइन। अब यति 3टा चुनावले एउटा घन्टी बजायो होइन राजनीतिक दलहरूले खेल्ने भूमिकामाथि धेरै कुरा पर निर्भर छ। यति सजिलै तपाईँले भनेअनुसार सोझै निर्वाचनमा गइहाल्लान् भने ठुला दल। काङ्ग्रेस र एमाले मिल्ने सम्भावना छ? काङ्ग्रेस र एमाले मिल्ने सम्भावना पनि म देख्छु, असम्भव छैन। त्यसले निकास दिन्छ किन? सबैको स्वार्थ छ नि त। यो घन्टी त सबैको लागि बजायो, के शेरबहादुरलाई मात्रै होइन, यो अहिले ठुला प्रचण्ड देउवा ओलीकै कानमा सबैका लागि बजायो। र एउटा सोरेङ वाग्ले र रवि लामिछानेले चुनाव जित्दैमा अब आमूल परिवर्तन र सुधार भइहाल्छ भनेर हामी अहिले चाहिँ अपेक्षा गर्न सक्दैनौँ।
रवि लामिछाने थोरै समयमा बसेर सत्तामा खेलेको भूमिका पनि मान्छेले देखिसकेकै छन्। अहिले त हेर्नु, जित्न त मैले अघि नै पनि नानी मैयाले पनि जितेका थिए, पद्मरत्न तुलाधरले ओभरवेलमिङले भोट जितेको थियो होइन। त्यो काठमाडौँमा त्यो हुन्छ होइन, विरोधका बाबु हरिबोल भट्टराईले प्रधान पञ्च जितेका थियो पञ्चायत कालमा, एन्टी पञ्चायती मुभमेन्टबाट। त्यसमा अहिले यति आउँदैमा अब उनीहरूको पार्टी नै अब यो देशको सर्वेसर्वा हो भन्नलाई संसद जोगाउनलाई काङ्ग्रेस एमाले एक ठाउँमा आउँछन् कि आउन्न? एउटा डेमोक्रेटिक पार्टीको रूपमा उनीहरूले जितेर डेमोक्रेटिक पार्टीको रूपमा आफूलाई उभारेर अगाडि लाँदै गरे भने उनीहरूले खेल्ने भूमिकाले एउटा सम्भावना डेमोक्रेसीलाई राम्रो हो। म उहाँहरूको सबै कुराको आलोचना गर्न पनि जरुरी छ। मैले भन्न खोजेँ काङ्ग्रेस एमाले एक ठाउँमा आएर संसद जोगाउने सम्भावना कति छ? त्यो होइन, दुईटा पार्टीको स्वार्थ त्यो अहिले संसद तुरुन्त चुनावमा तत्काल चुनावमा जाँदाखेरि त सबभन्दा बढी घाटा कसलाई हुन्छ? काङ्ग्रेस र एमालेलाई हुन्छ। भनिसकेपछि आफ्नो स्वार्थमा को मिले छैनन् भने त्यो असम्भव। राजनीतिमा यी मिल्दैनन् भन्न सकेन। काङ्ग्रेस एमाले माओवादी सबै तिनै ठाउँमा आएर मिल्न पनि सक्छन्, त्यो सम्भावना छ। त्यो सम्भावना देख्छु। अब घन्टी पार्टीप्रतिको आकर्षण छ नि, यसले गर्दा काङ्ग्रेस र एमालेमा ठुलै भूकम्प जाने ठुल्ठुला नेताहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने तयारीमा छन्। काङ्ग्रेस एमाले माओवादीमा ठुलै भुइँचालो जाँदैछ भन्छन्। त्यसो भयो भने त स्थिति त खतरा देखिने भयो। मैले चाहिँ नि अब त्यो भूकम्प कत्रो जाला नजाला यो नेपाली कङ्ग्रेस र एमाले नीति र यिनीहरूले गर्ने व्यवहार र निर्णयले भर पर्छ। यदि लिन सकेनन् भने त्यो व्यवहारमा यिनीहरू तयार छन्। यदि लिन सकेन, समयको पदचापलाई बुझ्न सकेनन्, त्यसलाई बुझेर आफू सच्चिन तयार भने त सिद्धिने नै भयङ्कर पहिरो जाने सम्भावना पहिरो जान्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद। यहाँले पनि समसामयिक राष्ट्रिय राजनीतिका विषयमा मेरो विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। लोकप्रिय अनलाइन टेलिभिजन च्यानल चुरो कुरो सहित उमेशजी र यहाँको टिमलाई मेरो तर्फबाट हार्दिक बधाई, धन्यवाद। तपाईँको च्यानल अझ अगाडि बढोस्, मेरो विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। धन्यवाद। जय नेपाल।